derivation of total pressure and center of pressure on inclined plane submerged on liquid. Last derivation मा हामीले चाहिँ derivation of total pressure and center of pressure on vertical plane submerged on liquid भनेको थियौँ, तर यसमा चाहिँ inclined भनेको छ हो। inclined भनिसकेपछि हामीले के बुझ्नुपर्छ भन्दा म एउटा फिगर बनाइहाल्छु। यो चाहिँ हाम्रो फ्री सर्फेस अफ लिक्विड को चाहिँ फ्री सर्फेस हो र यो चाहिँ इन्क्लाइन्ड उसमा बनेको छ। जस्ट फर एक्जाम्पल त्यो वस्तु चाहिँ यहाँ यतिकोमा छ, त्यो वस्तु चाहिँ जस्ट इमेजिन ए र बी गरेर चाहिँ छ। यो चाहिँ अर्बिटरी वस्तु छ जुन हामीले पहिले नै छलफल गरिसकेका छौँ। यो अर्बिटरी वस्तु छ, यो अर्बिटरी वस्तु छ र यसले चाहिँ फ्री सर्फेस अफ द लिक्विडसँग चाहिँ यसले एंगल थीटा बनाउँछ है, एंगल थीटा बनाउँछ। त्यसपछि यो वस्तुलाई चाहिँ यो वस्तुको नि हामीले एउटा सानो स्ट्रिप लिन्छौँ र त्यो स्ट्रिपबाट चाहिँ हामीले क्याल्कुलेसन गरेर टोटल प्रेसर र सेन्टर अफ प्रेसर चाहिँ हामीले निकाल्छौँ। यसमा डीएफ लाग्छ र यसको थिकनेस भनेको चाहिँ के छ भन्दा डीएच छ है, थिकनेस डीएच छ र यसको चाहिँ विड्थ भनेको चाहिँ के छ एज इट इज भन्दा विड्थ यसको पनि विड्थ चाहिँ के छ भन्दा बी नै छ, विड्थ बी। त्यसपछि यस यहाँनिर दुईटा पोइन्ट छ, एउटा भनेको जी है र अर्को भनेको एफ। जी भनेको के हो भन्दा जी सेन्टर अफ ग्रेभिटी जुनमा चाहिँ वेट या मास अफ द्याट बडी चाहिँ एक्ट गर्छ। यो पोइन्ट भनेको हाम्रो जी भयो। जी भनेको चाहिँ सेन्टर अफ ग्रेभिटी जुनमा चाहिँ के एक्ट गर्छ त भन्दा वेट एक्ट्स इन द्याट पोइन्ट। त्यसपछि अब हाम्रो भनेको के छ अर्को पोइन्ट पी। पी भनेको टोटल प्रेसर या यो चाहिँ एउटा पोइन्ट हो जुनमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर एक्ट्स। यो पोइन्टमा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसरले चाहिँ एक्ट गर्छ। अब यो स्मल स्ट्रिपदेखिको फ्री प्लेन सर्फेससम्मको भर्टिकल डिस्टेन्स हेर्ने हो भने याद छ। त्यस्तै गरेर जीदेखि फ्री प्लेन सर्फेससम्मको चाहिँ भर्टिकल डिस्टेन्स हेर्ने हो भने चाहिँ हामीले के पाउँछौँ भन्दा याच ड्यास पाउँछौँ र यो सेन्टर अफ प्रेसरदेखि माथिसम्मको चाहिँ हामीले भर्टिकल डिस्टेन्स हेर्ने हो भने हामीले के भेट्छौँ भन्दा याच एस्ट्रिक भेट्छौँ। तर यो इन्क्लाइनको केसमा त के हुन्छ भन्दा यो भर्टिकल हुँदैन, यो सफ्टान्स पनि यसकै अवस्थामा इन्क्लाइन भएको हुनुपर्छ त्यो इन्क्लाइनको केसमा। अब इन्क्लाइनको केसमा चाहिँ के हुन्छ भन्दा डिस्टेन्स यो के भयो, यो डिस्टेन्स भन्दा वाई भयो। त्यस्तै गरेर यहाँदेखिको यहाँसम्मको यो डिस्टेन्स भनेको के भयो वाई बार भयो र योदेखि यहाँसम्मको डिस्टेन्स भनेको वाई एस्ट्रिक भयो। अब यो पी पोइन्ट भयो, पी पोइन्टमा चाहिँ प्रेसर फोर्स एफ एक्जर्ट गरेको हुन्छ है। अब हामीलाई यो फिगरबाट के थाहा छ भन्दाखेरि विड्थ भनेको के हो डब्लुआइडिटिएच विड्थ इज बी जुन यो फिगरमा यहाँनिर देखाएको छ। त्यसपछि अर्को जी भनेको के हो, जी भनेको सेन्टर अफ ग्रेभिटी। यसमा के हुन्छ त भन्दा वेट एक्स है। त्यस्तै गरेर पी भनेको के हो, पी भनेको हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ एक्ट गर्छ। यो चाहिँ के हो सेन्टर अफ प्रेसर हो। यसमा के एक्ट गर्छ भन्दा एचवाइडिआर हो, हाइड्रोस्ट्याटिक प्रेसर एक्ट्स इन द्याट पोइन्ट है। त्यस्तै गरेर अब एच बार भनेको के हो, एच बार भनेको भर्टिकल डिस्टेन्स, एच बार भनेको भर्टिकल डिस्टेन्स फ्रम जी सेन्टर अफ ग्रेभिटी टू
भर्टिकल है फ्री सर्फेस अफ लिक्विड फिगरमा देखाएकै अनुसार यो याच बार भयो। त्यस्तै गरेर अर्को याच र याच एस्ट्रिक भने के भयो भन्दा यो चाहिँ भर्टिकल डिस्टेन्स फ्रम केबाट भन्दा केबाट चाहिँ हो त यो भन्दा यो स्ट्रिपबाट है फ्रम टप अफ स्ट्रिप टु फ्री सर्फेस अफ लिक्विड। त्यस्तै गरेर याच एस्ट्रिक भनेको भर्टिकल डिस्टेन्स फ्रम कहाँदेखि त भन्दा सेन्टर अफ प्रेसर जुन छ सेन्टर अफ प्रेसर पोइन्टदेखि कहाँसम्म त भन्दा सेन्टर अफ प्रेसर टु फ्री सर्फेस अफ लिक्विडसम्मको भयो। यो यिनीहरू सबै भनेको के हो यिनीहरू भनेको यदि भर्टिकल छ भने मात्रै। तर हाम्रो केसमा के छ यो भन्दा केस नै हाम्रो के हो इन्क्लाइन प्लेन सबमर्ज अन लिक्विड हो। त्यही भएर अब हाम्रो चाहिँ के भयो भन्दा वाइ बार र वाइ एस्ट्रिक भनेको चाहिँ के भयो भन्दा एक्चुअल डिस्टेन्स हो। एक्चुअल डिस्टेन्स के को त भन्दा अफ स्ट्रिप त्यसपछि के को सिजी र प्रेसरको चाहिँ कहाँसम्म त भन्दा टु फ्री सर्फेस अफ लिक्विडको फ्री सर्फेससम्म चाहिँ स्ट्रिपको यो जुन यहाँनिर देखाएको छ फिगरमा यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स जुन छ यहाँदेखि यहाँसम्म यो वाइ भयो। त्यसपछि यो यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ वाइ बार भयो र यहाँदेखि यहाँसम्मको भनेको वाइ एस्ट्रिक भयो। अब यहाँनिर हेर्दाखेरि हामीले के देख्छौँ भन्दा यो फिगरलाई एकचोटि राम्रोसँग अन्डरस्ट्यान्डिङ गरौँ। यो पोइन्टलाई हामीले ओ पोइन्ट भनेर मान्यौँ भने यो पोइन्टदेखि यहाँसम्म एउटा ट्रायङ्गल बन्छ। त्यस्तै गरेर यो पोइन्टदेखि म यसलाई चाहिँ एउटा नाम दिन्छु है त। यो पोइन्टदेखि ओएबी ओसिबी भनौँ ए हामीले दिइसकेका छौँ ओसिबी टी र ई। ओसिबी एउटा ट्रायङ्गल बन्यो। त्यसै गरेर ओडी याफ एउटा ट्रायङ्गल बन्यो र ओइजी चाहिँ एउटा ट्रायङ्गल बन्यो। यहाँनिर हामीले ट्रायङ्गल मजाले देख्न सक्छौँ र यो ट्रायङ्गललाई र यसलाई चाहिँ एउटा फाइन्ड गर्छौँ है त रिलेसन। हामीलाई के थाहा छ भन्दा साइन थीटा इज इक्वल टु पी बाई एच। यो फिगरमा हेर्दाखेरि एडजसेन्ट एङ्गलको अपोजिट भनेको के हुन्छ सधैँ के अरे पर्पेन्डिकुलर हुन्छ। यो पी भयो यो पी भयो यो पी भयो। त्यसपछि लङ्गेस्ट साइड सधैँ के हुन्छ हाइपोटेन्युस हुन्छ। अब यो फिगरमा हेर्दाखेरि साइन थीटा भनेको पी बाई एच भयो इजिकल टु यो फिगरमा हेर्दा एच बाई वाइ हुन्छ। वाइ लङ्गेस्ट हो यहाँ यसको लागि यो वाइ यसको लागि यो वाइ ड्यास यसको लागि यो वाइ एस्ट्रिक भयो। त्यही भएर पीको ठाउँमा एच बाई वाइ लेख्न पाउँछौँ हामीले। त्यस्तै गरेर अब यो ट्रायङ्गल ओडिएफमा हेर्दाखेरि एफ डी भनेको एच बार छ। त्यस्तै गरेर एफ ओ भने कति छ भन्दा यहाँदेखि यहाँसम्मको यो भनेको वाइ बार छ। त्यस्तै गरेर यो ट्रायङ्गल ओइजीमा हेर्दाखेरि के हुन्छ इजी भनेको के छ एच एस्ट्रिक छ। त्यस्तै गरेर अब जिओ भने के छ भन्दा वाइ एस्ट्रिक छ। यो ट्रायङ्गलबाट हामीले गऱ्यौँ। अब हामीलाई चाहिँ के थाहा छ भन्दा विनो। अब हामीलाई के थाहा छ भन्दा विनो पी इजिकल टु एफ बाई ए। एफ इजिकल टु के भयो पी इन्टु एरिया। अब यसको पनि हामीले के हो स्मल स्ट्रिपको थ्रुबाट चाहिँ लार्ज स्ट्रिपको चाहिँ हामीले निकाल्दैछौँ। जस्तो यो हाम्रो एउटा स्ट्रिप छ यो स्ट्रिपमा चाहिँ एउटा हामीले लिएका छौँ भने यस्तो चाहिँ नम्बर अफ स्ट्रिपहरू मिलेर चाहिँ एउटा कम्प्लिट बनेको हुन्छ। त्यही भएर यो एउटा सानोबाट चाहिँ मल्टिपल स्मललाई चाहिँ बिगमा चाहिँ कन्भर्ट गर्नको लागि हामीले के गर्छौँ भन्दा इन्टिग्रेसन युज गर्छौँ। यो मैले सायद लास्ट भिडियोहरू हेर्नुभएको भए त्यहाँ पनि भनिसकेको छु। अब यसमा के गरौँ भन्दा यो स्मल स्ट्रिपको लागि गर्दैछौँ भने स्मल स्ट्रिपको लागि डिएफ इजिकल टु
पी इन्टु डिए हो। पी भनेको के भयो? प्रेसर इन्टु एरिया। अब पी भने हामीलाई के थाहा छ भन्दा रो जीएच इन्टु डिए हो। पी इज इक्वल टु रो जीएच। अब यसमा हेरौँ है त, यो याच भनेको त के हो? यो फिगर अनुसार यो भर्टिकल याच हो, तर हामीलाई त यो इन्क्लाइन्ड सर्फेसको चाहिँ हामीलाई निकाल्नु छ भने यो याचले त हुँदैन। खास यो लेन्थ भनेको त यो बीदेखि ओसम्मको चाहिँ यति लेन्थ हो। त्यही भएर चाहिँ अब हामीले यो लेन्थ चाहिँ फाइन्ड गर्छौँ। यो लेन्थ फाइन्ड गर्नलाई चाहिँ हामीले अब के गर्छौँ भन्दा यहाँनिर हेरौँ है त, एउटा यो यस्तो छ र यो चाहिँ एउटा इन्क्लाइन स्ट्रिप छ र यो यहाँदेखि यहाँसम्म याच भयो। तर खास एक्चुअल भनेको त के हो? हामीले लिनुपर्ने लेन्थ भनेको त यो लेन्थ हो। यो लेन्थ चाहिँ हामीले लिनुपर्ने एक्चुअल लेन्थ हो। त्यही भएर यसमा हेर्दा यो थीटा छ। अब यो लेन्थ चाहिँ हामीलाई पत्ता लगाउनु पर्यो भने हामीलाई याच पनि थाहा छ भने हामीले के गर्छौँ? साइन थीटा इज इक्वल टु याच बाई यो लेन्थ भनेर निकाल्छौँ हो। यो लेन्थ भनेर निकाल्छौँ। यो भने के छ? यो भनेको वाइ। त्यही भएर हामीले याच इज इक्वल टु वाइ इन्टु साइन थीटा हामीले यसरी निकाल्न सक्छौँ। अब यो याचलाई चाहिँ हामीले यसमा लिएर आएर पुट गर्छौँ है। अब के आउँछ त भन्दा डिएफ इज इक्वल टु रोजी इन्टु याचको ठाउँमा हामीले वाइ साइन थीटा इन्टु डिए भनेर राख्छौँ। के गर्यौँ भन्दा याचको ठाउँमा हामीले वाइ साइन थीटालाई चाहिँ हामीले पुट गर्यौँ है। अब यसलाई चाहिँ इन्टिग्रेसन गर्यौँ भने हामीले के पाउँछौँ भन्दा रोजी इन्टु वाइ साइन थीटा इन्टु डिए भनेर पाउँछौँ हो। अब डिएफ इज इक्वल टु रोजी इन्टु साइन थीटा यो गरेर वाइ इन्टु डिए। अब डिए भनेको फेरि के हुन्छ भन्दा एरिया भनेको लेन्थ इन्टु ब्रेथ भन्ने हामीलाई फर्मुला थाहा छ। एरिया भनेको लेन्थ इन्टु ब्रेथ भन्ने फर्मुला चाहिँ हामीलाई थाहा छ भने अब हामीले के गर्न सक्छौँ भन्दा डिए भनेको यो भयो। लेन्थ चाहिँ यसमा के छ? यसको विड्थ, यो फिगरमा हेर्दा यसको विड्थ भनेको यो बी भयो। यसको लेन्थ चाहिँ हामीले बी राख्छौँ र त्यसपछि यो के गर्छौँ? अब ब्रेथको ठाउँमा चाहिँ डी इन्टु याच। यो कसरी भयो भन्दा यो स्मल स्ट्रिपमा हेरौँ है त। स्मल स्ट्रिप यतिमा मात्रै हेर्ने हो भने चाहिँ हामीले हेर्ने हो भने यसको लेन्थ भनेको कति भयो? यो बी भयो र विड्थ या थिकनेस भनेको कति छ भन्दा डिएच थिकनेस छ हो। त्यही भएर हामीले बी इन्टु डिएच भनेर चाहिँ हामीले लेखेको। अब त्यही भएर यसलाई इन्टिग्रेसन गर्दाखेरि के भयो? याफ इज इक्वल टु रो जी साइन थीटा इन्टु याच बार बाई साइन थीटा इन्टु ए। अब त्योभन्दा अगाडि अर्को एउटा के छ भन्दा डिएफ भनेको के भयो? एफ इज इक्वल टु रो जी साइन थीटा इन्टु यो इन्टिग्रेसन अफ वाइ। हामीले चाहिँ यो पोइन्टमा निकाल्दैछौँ भने यो पोइन्टको यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति हुन्छ? यो पोइन्टदेखि यहाँसम्मको लेन्थ भनेको यो पोइन्टदेखि यहाँसम्मको लेन्थ भनेको हामीलाई के थाहा छ भन्दा वाइ बार भन्ने थाहा छ। त्यही भएर वाइ बार इन्टु ए। इन्टिग्रेसन अफ वाइ गरेर वाइ बार आयो। इन्टिग्रेसन अफ डिए भनेको टोटल एरिया निक्ल्यो। अब हामीलाई यो सुरुको चाहिँ योबाट के थाहा छ भन्दा वाइ बार भनेको के हुन्छ भन्दा साइन थीटा इज इक्वल टु याच बार बाई वाइ बार छ भने वाइ बार इज इक्वल टु के भयो? याच बार बाई साइन थीटा भयो। अब यो वाइ बारको ठाउँमा चाहिँ हामीले याच बार बाई साइन थीटा पुट गरेर चाहिँ हामीले यो स्टेप आएको है। यसमा त्यस्तो कन्फ्युजन केही पनि हुनु पर्दैन। अब साइन थीटा क्यान्सल भयो भनेपछि के बाँकी रह्यो भन्दा एफ इज इक्वल टु रो जी याच बार इन्टु ए
यो चाहिँ के हो त भन्दा दिस इज रिक्वायर्ड एक्सप्रेसन फर के को लागि हो त यो भन्दा रिक्वायर्ड एक्सप्रेसन फर टोटल प्रेसर हो फर टोटल प्रेसरको लागि एक्सप्रेसन यो भयो। अब हामीले के पत्ता लगाउनु छ भन्दा सेन्टर अफ प्रेसर पत्ता लगाउनु छ हो। यो कति डिस्टेन्समा चाहिँ यो चाहिँ लागेको छ भन्ने चाहिँ अब हामीले फाइन्ड गर्नु छ भनेपछि अब हामीलाई के थाहा छ फेरि भन्दा वी नो मुभमेन्ट निकाल्छौँ हामीले। मुभमेन्ट भनेको के हो फर्मुला फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो। अब फोर्स एफ भनेको हामीले अगाडि नै निकालिसकेका छौँ। यो मुभमेन्ट पनि हामीले स्मल स्ट्रिपमा निकाल्दैछौँ। त्यही भएर हामीले अब के गर्छौँ भन्दा डिएम इज इक्वल टु एफ भनेको के अरे फोर्सको पनि डिएफ इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको के भयो वाइ भयो हो। मुभमेन्ट निकाल्नको लागि परपेन्डिकुलर डिस्टेन्स भनेको जुन छ हामीले भर्टिकल स्ट्रिपको लागि लेखेका छौँ त्यही भएर यो स्ट्रिपको भयो। अब डिएफ इन्टु वाइ त्यसपछि अब हामीलाई के थाहा छ डिएफ हामीले अगाडि नै निकालिसकेका छौँ हो। डिएफ भनेको के छ डिएफ इज इक्वल टु रो जी वाइ साइन थीटा इन्टु डिए। यो हामीले चाहिँ यहाँ पुट गऱ्यौँ भने डिएम इज इक्वल टु के भयो रो जी वाइ साइन थीटा इन्टु डिए इन्टु वाइ। डिएफको ठाउँमा चाहिँ हामीले यो इनपुट गऱ्यौँ जुन हामीले अगाडि नै यहाँनिर निकालिसकेका छौँ हो। यो लिएर हामीले इनपुट गऱ्यौँ। अब यसलाई फेरि हामी इन्टिग्रेट गर्छौँ र के गर्छौँ भन्दा डिएम इज इक्वल टु इन्टिग्रेसन रो जी वाइ साइन थीटा इन्टु डिए इन्टु वाइ। अब डिएम याम भयो त्यस्तै गरेर रो जी साइन थीटा बाहिर आयो बाँकी रह्यो के आयो भन्दा वाइ इन्टु डिए इन्टु वाइ है। अब हामीले अगाडि नै मुभमेन्ट निकाल्नको लागि चाहिँ हामीले के गरिसकेका छौँ भन्दा मुभमेन्ट इज इक्वल टु फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो। यसमा हेर्दाखेरि यो मुभमेन्ट निकाल्नको लागि के हो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। यसमा लाग्ने फोर्स भनेको डिएफ यो चाहिँ केमा लाग्छ भन्दा डिए स्मल एरियामा लाग्ने फोर्स चाहिँ डिए भयो हो। त्यही भएर डिए इन्टु यो डिस्टेन्स भनेको वाइ यो मुभमेन्ट भयो भने अनि अर्को के छ डिए इन्टु वाइ भनेको मुभमेन्ट भयो अनि मुभमेन्ट इन्टु डिस्टेन्स भनेको के भयो भन्दा मुभमेन्ट इन्टु डिस्टेन्स चाहिँ मल्टिप्लाई गर्दाखेरि के आउँछ भन्दा मुभमेन्ट अफ इनर्सिया डिनोटेड बाई के त भन्दा आई नटले डिनोट गर्छ। त्यही भएर याम इज इक्वल टु के लेख्न पाउँछौँ अब हामीले भन्दा याम इज इक्वल टु रो जी साइन थीटा इन्टु आई नट। यसलाई हामी के मानौँ भन्दा इक्वेसन 1 मानौँ। त्यस्तै गरेर अर्को मुभमेन्टको हामीलाई फर्मुला के थाहा छ भन्दा फोर्स इन्टु डिस्टेन्स हो। एफ इन्टु डिस्टेन्स भयो भने के भयो याम इज इक्वल टु एफ इन्टु हामीले त अब यो याच एस्ट्रिकलाई निकाल्दैछौँ हो। के को रेस्पेक्टमा भन्दा यो स्मल स्ट्रिपलाई चाहिँ यो वाइ एस्ट्रिकको रेस्पेक्टमा हामीले निकाल्दैछौँ भने यो पोइन्टमा लिँदाखेरि के भयो फोर्स लाग्ने फोर्स एफ भयो। यो फोर्स इन्टु यो परपेन्डिकुलर डिस्टेन्स कति छ यो परपेन्डिकुलर डिस्टेन्स भनेपछि यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेर त यो वाइ एस्ट्रिक हो। त्यही भएर हामीले के गर्छौँ भन्दा एफ इन्टु वाइ एस्ट्रिक भनेर चाहिँ हामीले निकाल्छौँ। अब यसलाई चाहिँ हामी के मानौँ भन्दा इक्वेसन 2 भनेर मानौँ हो। त्यसलाई इक्वेसन 2 मानिसकेपछि अब के गरौँ भन्दा इक्वेटिङ 1 एन्ड 2 1 र 2 लाई चाहिँ इक्वेट गरिसकेपछि के आयो भन्दा रो जी साइन थीटा इन्टु आई नट इज इक्वल टु एफ इन्टु वाइ एस्ट्रिक भनेर आयो हो। अब हामीलाई के थाहा छ भन्दा वाइ एस्ट्रिक भनेको यो फिगरमा हेर्दाखेरि यहाँबाट हेर्दाखेरि साइन थीटा भनेको एच एस्ट्रिक बाई वाइ एस्ट्रिक हो भने वाइ एस्ट्रिक भनेको के हो भन्दा
एच एस्ट्रिक अपन साइन थीटा। किन हामीलाई एच एस्ट्रिक चाहियो भने हामीले फाइन्ड गर्ने भनेको यो डिस्टेन्स हो, यो डिस्टेन्स फाइन्ड गर्छौँ हामीले। त्यही भएर अब वाइ एस साइन थीटा भनेको के भयो, एच एस्ट्रिक बाई वाइ एस्ट्रिक हो भने वाइ एस्ट्रिकको ठाउँमा हामीले के गरेर लेख्न पायौँ भन्दा एच एस्ट्रिक बाई साइन थीटा भनेर हामीले लेख्न पायौँ। अब यो वाइ एस्ट्रिकको भ्यालु चाहिँ हामी यसमा इनपुट गर्छौँ है त। रो जी साइन थीटा इन्टु आई नोट इज इक्वल टु एफ इन्टु वाइ एस्ट्रिक। एफ हामीले के निकालेका छौँ, एफ भनेको एफ हामीले के निकालिसकेका छौँ, एफ भनेको यसमा हेर्दाखेरि रो जी एच एस्ट्रिक अपन ए हो, आई नट इज इक्वल टु एफ इन्टु वाइ एस्ट्रिक। अब यसमा हेर्दाखेरि के हुन्छ भन्दा रो जी एच एस्ट्रिक इन्टु ए इन्टु वाइ एस, यो भनेको एफको भ्यालु हामीले यहाँ इनपुट गऱ्यौँ। त्यसपछि वाइ एस्ट्रिक भनेको एच एस्ट्रिक इन्टु साइन थीटा इज इक्वल टु रो जी साइन थीटा इन्टु आई नट हो। अब हामीले के निकाल्न सक्छौँ भन्दा यहाँबाट रोजी काटिन्छ हो। रोजी काटिसकेपछि हाम्रो बाँकी रह्यो के भन्दा अब हामीलाई एच एस्ट्रिक चाहिएको छ। एच एस्ट्रिक इज इक्वल टु के भयो, साइन स्क्वायर थीटा, यो साइन उता गएर मल्टिप्लाई गर्दा साइन स्क्वायर थीटा इन्टु आई नट डिभाइड बाई यहाँ बाँकी रहेको यो एच एस्ट्रिक इन्टु एरिया, के अरे एच बार हो, यो एच बार इन्टु एरिया हाम्रो बाँकी रह्यो। अब एच एस्ट्रिक भनेको यति आयो हो। यति आइसकेपछि हामीलाई अर्को के थाहा छ भन्दा फ्रम केबाट प्यारलल एक्सिस थ्योरम हो। प्यारलल एक्सिस थ्योरमबाट हामीलाई के थाहा छ भन्दा आई नट मोमेन्ट अफ इनर्सिया इज गिभन बाई आइजी प्लस वाइ ड्यास स्क्वायर इन्टु एरिया। अब हामीले के निकाल्छौँ भन्दा अब आई नट, यसमा हामीले आई नटको भ्यालु निकाल्छौँ हो। आई नट भनेको के हुन्छ यहाँबाट हेर्दा आई नट इज इक्वल टु एच एस्ट्रिक इन्टु एच बार इन्टु ए डिभाइड बाई साइन स्क्वायर थीटा, यो भनेको आई नट भयो। अब यो आई नटको भ्यालु चाहिँ हामीले यसमा ल्याएर इनपुट गर्छौँ भनेपछि के हुन्छ भन्दा के गर्छौँ भन्दा एच एस्ट्रिक इन्टु एच बार बाई ए अपन साइन स्क्वायर थीटा इज इक्वल टु आइजी प्लस वाइ बार स्क्वायर इन्टु एरिया। अब एच एस्ट्रिकलाई एउटा साइडमा राखेर बाँकी रहेकोलाई साइन स्क्वायर थीटा अपन एच बार इन्टु ए आइजी प्लस वाइ बार स्क्वायर इन्टु ए। अब यसलाई चाहिँ हामीले छुट्याइदिन्छौँ है त। यसलाई म यहाँनिर लेख्छु, के भयो भन्दा एच एस्ट्रिक इज इक्वल टु साइन स्क्वायर थीटा अपन एच बार इन्टु ए आइजी प्लस वाइ बार स्क्वायर इन्टु एरिया। अब यसलाई हामी सेपरेट गरिदिन्छौँ। सेपरेट गरिसकेपछि के हुन्छ भन्दा साइन स्क्वायर थीटा अपन एच बार इन्टु ए इन्टु आइजी प्लस वाइ बार स्क्वायर ए इन्टु साइन स्क्वायर थीटा अपन एच बार इन्टु ए, एच बार इन्टु ए। त्यस्तै गरेर अघि नै हामीले एउटा वाइ बार भनेको के निकालेका छौँ भन्दा एच बार, यो रिलेसनबाट हेर्दाखेरि एच बार बाई साइन थीटा भनेको वाइ बार। अब यो वाइ बारमा पनि हामी त्यसको भ्यालु चाहिँ इनपुट गर्दाखेरि के आउँछ भन्दा साइन स्क्वायर थीटा इन्टु आइजी अपन एच बार इन्टु ए प्लस वाइ बार भनेको के भयो, यो रिलेसनबाट हेर्दाखेरि वाइ बार भनेको एच बार, यहीँ हेरौँ है त,
साइन थीटा भनेको एच बार बाई वाई बार हो भने वाई बार इज इक्वल टू एच बार अपन साइन थीटा। यसको भ्यालु चाहिँ अब हामी वाई बारमा इनपुट गर्छौँ। वाई बारमा इनपुट गर्दा के आयो भन्दा एच बारको स्क्वायर अपन साइन स्क्वायर थीटा, एच बारको स्क्वायर अपन साइन स्क्वायर थीटा इन्टु ए इन्टु साइन स्क्वायर थीटा डिभाइड बाई एच बार इन्टु ए। साइन स्क्वायर काट्यो भनेपछि अब के बाँकी रह्यो भन्दा साइन स्क्वायर थीटा इन्टु आइजी अपन एच बार इन्टु ए प्लस एच बार स्क्वायर इन्टु ए अपन एच बार इन्टु ए काट्यो, एच बार काट्यो भनेपछि एच एस्ट्रिक इज इक्वल टू हामीले अब के निकाल्न सक्यौँ भन्दा साइन स्क्वायर थीटा इन्टु आइजी अपन एच बार इन्टु ए प्लस एच बार which is required expression for के हो भन्दा सेन्टर अफ प्रेसर। हामीले सेन्टर अफ प्रेसर पनि निकाल्यौँ। सेन्टर अफ प्रेसर भनेको के भयो एच एस्ट्रिक इज इक्वल टू साइन स्क्वायर थीटा इन्टु आइजी अपन एच बार इन्टु ए प्लस एच बार भयो र त्यसपछि हामीले के निकाल्यौँ भन्दा टोटल प्रेसर एफ इज इक्वल टू रो जी एच बार इन्टु ए विच इज रिक्वायर्ड एक्सप्रेसन फर टोटल प्रेसर। यसरी हामीले चाहिँ टोटल प्रेसर र सेन्टर अफ प्रेसर चाहिँ के को भन्दा इन्क्लाइन्ड प्लेन सर्फेसको चाहिँ हामीले निकाल्न सक्छौँ। यसमा केही डाउट भयो भने प्लिज यु क्यान आस्क मी।